तपाईले बोर्डमा देखिरहनु भएको छ नम्बर 1 मा सब्जेक्ट राखिएको छ नम्बर 2 मा हेल्पिङ वर्ब नम्बर 3 मा मेन वर्ब नम्बर 4 मा अब्जेक्ट नम्बर 5 मा प्लेस एडभर्ब अर्थात प्लेस रिलेटेड वर्ड राख्नु पर्छ नम्बर 6 मा टाइम अर्थात टाइम रिलेटेड वर्ड्स राख्नु पर्छ यो जनरल प्याटर्न हो सेन्टेन्स बनाउने है त सुरुमा सब्जेक्ट राख्नु भयो भने डिक्लेरेटिभ सेन्टेन्स अर्थात असर्टिभ सेन्टेन्स बन्न जान्छ सिम्पल सेन्टेन्स बन्छ यो बारेमा तपाईले जानिसक्नु भएको छ है त यो सेन्टेन्स कसरी फर्म गर्ने त भन्ने बारेमा यीमा पनि कन्जुगेसन जोड्नु भयो जस्तै कम्पाउन्ड सेन्टेन्स कम्प्लेक्स सेन्टेन्स मिक्स सेन्टेन्स हरेक प्रकारको सेन्टेन्स फर्म गर्न सकिन्छ कर्मशः हामीले हाउ टु फर्म सेन्टेन्स को बारेमा सिक्दै छौं तपाईले बुझ्नु भएको होला विभिन्न भिडियो लेसनहरु पहिले नै हाउ टु फर्म सेन्टेन्स बेसिस रहेका छन् तपाईले अवश्य जान्नु भएको छ र हामी आज अलिकति फरक प्रकारको सेन्टेन्स बनाउन पुनः सिकौं है सब्जेक्ट सुरुमा राखेर तपाईले सेन्टेन्स बनाउन सक्नुहुन्छ जस्तै सब्जेक्ट र वर्ब सेन्टेन्सलाई कम्पल्सरी हुन्छ है त वर्बबाट मात्र पनि सेन्टेन्स बनाउन सकिन्छ यो मैले भनिसकेको छु सिट डाउन गो कम इन यसैमा सेन्टेन्स बन्छ कहिलेकाहीँ त वर्बै नराखेर सेन्टेन्स बनाउन सकिन्छ प्लिज वाटर तपाई कहाँ जानु प्लिज वाटर उले बुझ्छ कि यसलाई पानी चाहिएको छ हैन प्लिज वाटर भन्नुको अर्थ ब्रिङ मी वाटर भनेको प्लिज गिभ मी वाटर कुड यु प्लिज गिभ मी वाटर यसो भनेको हो यो प्रकारको सेन्टेन्स तपाईले बनाउन सिकिसक्नु भएको छ अब सब्जेक्ट हटाउँदाखेरि पनि अर्को प्रकारको सेन्टेन्स बन्छ त्यो हामीले जानिसकेका छौं त्यो भिडियो लेसन तपाईले हेरिसक्नु भएको छ है त त्यो भिडियो लेसन तपाईले कसरी त्यो भिडियो लेसन हेरिसक्नु भएको छ जस्तै सब्जेक्ट हटाउनु भयो इम्पेरेटिभ सेन्टेन्स बन्यो जस्तै यु गो दिएर तपाईले त्यो यु हटाइदिनु भयो गोबाट सुरु भयो भइहाल्यो त्यो सेन्टेन्स हामी बनिसकेका छौं जस्तै यहाँ छ ही इज मेकिङ अ प्लान सब्जेक्ट हटाइदिनुस् हेल्पिङ वर्ब पनि छ त्यो हेल्पिङ वर्ब पनि हटाउनुस् अनि V1 मा बनाउनुस् इम्पेरेटिभ सेन्टेन्स V1 बाट सुरु हुन्छ मेक अ प्लान योजना बनाऊ सी हैज फुड ही हैव फुड सी हटाइदिनुस् V1 मा बनाइदिनुस् V5 लाई हैव फुड खाना खाऊ सी हैज फुड उनले खाना खान्छन् हैव फुड सी लभ्स हिम लभ हिम उसलाई माया गर यस्तो प्रकारको सेन्टेन्स हामीले सिकिसकेका छौं कति सजिलो छ कुनै प्याटर्न तपाईले मेमोराइज गर्नु पर्दैन बेकार कुरो हो यो प्याटर्न मेमोराइज गर्ने अनि फर्मुलाहरु मेमोराइज गर्ने तपाईले टेन्स जान्नु पर्छ कम्पल्सरी कि सेन्टेन्स फर्मको लागि तर त्यसमा पनि प्याटर्न त घोकेर वाक्क हुन्छ के भन्नुस् न अब सब्जेक्ट प्लस V1 V5 प्लस अब्जेक्ट सल्फ इज आर प्लस V4 प्लस सब्जेक्ट प्लस हैज हैव V3 प्लस अब्जेक्ट सल्फ हैज बीन हैव बीन प्लस V4 प्लस अब्जेक्ट सल्फ प्लस V2 प्लस वाज और प्लस V4 प्लस अब्जेक्ट सल्फ प्लस हैड प्लस V3 प्लस अब्जेक्ट सल्फ हैड बीन प्लस V4 प्लस अब्जेक्ट सब्जेक्ट पर विल शैल प्लस V1 प्लस अब्जेक्ट सल्फ विल बी प्लस V4 प्लस अब्जेक्ट सब्जेक्ट प्लस विल हैव शैल हैव प्लस V3 प्लस अब्जेक्ट सल्फ विल हैव बीन शैल प्लस V4 प्लस अब्जेक्ट यस्तो झन्झटिलो काम बाबाट तपाईले के प्याटर्न नै फर्मुलै घोक्नु पर्यो नि त यति फर्मुला घोक्नै पर्दैन तपाईले कन्सेप्ट मात्रै बुझ्नु हो यतिका घोक्ने भएछ फेरि त्यसमा तपाईले प्यासिभतिर जानु भने अझै थुप्रो चाहिँ के त सेन्टेन्स फर्मिङलाई प्यासिभ स्ट्रक्चर घोक्नु पर्छ त्यो बेकार कुरो हो तपाईको बच्चा बच्चीले घोक्न थाल्छ फेरि तपाईले अहिले घोक्ने अनि बच्चा बच्ची जन्मेपछि फेरि तपाईले चाहिँ के गर्नु त सेन्टेन्स बनाउनु हुन्छ बेकार कुरो छ यिनी कुराहरु घोक्नु हुँदैन कन्सेप्ट मात्रै बुझ्नु पर्छ सजिलो छ मैले तपाईलाई भन्दै सके सब्जेक्ट हटाइदिनुस् इम्पेरेटिभ सेन्टेन्स बन्यो अब हामी फेरि अर्को प्रकारको सेन्टेन्स सजिलैसँग बनाउँछौं त्यो प्याटर्न आवश्यकता छैन नि है त जस्तै यो सेन्टेन्स भनेको छ हेर्नुस् यहाँ यो सेन्टेन्स भनेको छ तपाईले यो हेल्पिङ वर्बलाई अगाडि राखिदिनुस् इज बनाइदिनुस् ल इज ही मेकिङ अ प्लान हेर्नु न अर्को प्रकारको सेन्टेन्स बन्यो के समस्या छ त अब यसलाई हामीले चाहिँ के त हेल्पिङ वर्ब प्लस सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्ट अनि क्वेशन मार्क यति फर्मुला मेमोराइज रिसाइड गर्नुपर्छ यो आवश्यकै छैन अगाडि हेल्पिङ वर्ब राख्दिनु त सेन्टेन्स बनिहाल्यो नि त के प्याटर्न चाहिँ मेमोराइज गर्नु पर्यो त के फर्मुला मेमोराइज गर्नु पर्यो आवश्यकै छैन नि त है अगाडि अब त्यो प्याटर्न हो भने कि सेन्टेन्स बनाउने बेकार कुरो हो अब हेर्नुस् यसलाई यो सेन्टेन्समा हेर्नुस्
ही मेक्स अ प्लान। अब यहाँनिर के थियो त इज हेल्पिङ भर्ब थियो, त्यही अगाडि राख्नुभयो। अब यहाँनिर समस्या के छ, यहाँ V5 आएको छ। V5 आएको छ भनेदेखि V5 को हेल्पिङ भर्ब हुन्छ डज, V1 को डु हुन्छ, V2 को डिड हुन्छ। यति मात्र तीनवटा हेल्पिङ भर्ब तपाईँले खोज्नुपर्छ जो यहाँ एउटा लुकेर रहेको हुन्छ। अरूमा सबैमा हेल्पिङ भर्ब देख्न सक्नुहुन्छ है। जस्तै हेल्पिङ भर्ब आएको हुन्छ प्रत्येक टेन्समा, इज, एम, आर, ओज, ओर, ह्याज, हेभ, ह्याड, विल, सेल, यो भइहाल्यो। क्यान, कुड, वुड, सुड, मे, माइट, मस्ट, अट, यिनी हेल्पिङ भर्बहरू हुन्। यिनी हेल्पिङ भर्ब देखिन्छ भने अगाडि राखिदिनुहोस्। देखिन्नन् भने कि त V5 छ कि V2 छ कि V1 छ। V1 छ भने डु राख्नुहोस्, V5 छ भने डज राख्नुहोस्, V2 छ भने डिड राख्नुहोस्, अगाडि राख्नुहोस्। त्यो जे फर्ममा छ त्यसलाई V1 बनाइदिनु सकिएको। डु राख्नु पनि V1 नै हुन्छ, V1 नै रहने भयो है त। अब यहाँनिर मिक्स छ, V5 छ, अगाडि डज राख्नुहोस्। डज ही मेक बनाउनु भयो अ प्लान, भइहाल्यो नि है त, सजिलो। के उसले योजना बनाउँछ भयो, यस नो क्वेसन बन्यो। कति सजिलो छ। अब हेर्नुहोस्, एउटा यस नो क्वेसन बन्यो, हेल्पिङ भर्ब अगाडि राख्नुभयो, सजिलो प्याटर्न। तपाईँले सजिलो छ, प्याटर्न कुनै मेमोराइजै गर्नु पर्दैन है। अब यसैबाट हामी अर्को सेन्टेन्स बनाउन सक्छौँ सजिलैसँग। किन प्याटर्न चाहियो है त। आउनुहोस् यसो, जस्तै यहाँनिर एउटा डिड अगाडि राख्नुहोस्, ल स्मल गर्नुहोस्, अरू समस्या छैन। अब यहाँ हेर्नु, हामी यसबाट डब्लुएच क्वेसन बनाउन सक्छौँ। जस्तै यहाँ राख्नुहोस् हाउ, डब्लुएच राखिदिनु भयो हाउ। अब यसको फरक अर्थ आयो भने त डब्लुएच क्वेसन बन्यो। जस्तै हाउ डज ही मेक अ प्लान, उसले कसरी योजना बनाउँछ। कति सजिलो। यसमा फेरि थपिदिनुहोस् वाइ। जस्तै वाइ डज ही मेक अ प्लान, उसले किन योजना बनाउँछ, वाइ राखिदिनु भयो। वेन डज ही मेक अ प्लान, उसले कहिले योजना बनाउँछ, वेन आज कहिले भयो। वेयर राख्नुभयो, वेयर राख्नुभयो भने वेयर डज ही मेक अ प्लान, उसले कहाँ योजना बनाउँछ। यसरी बन्छ डब्लुएच क्वेसन। त्यही यस्तो क्वेसनमा तपाईँले अगाडि डब्लुएच राख्नुभयो भनेदेखि क्वेसन बन्यो। अब यसबाट वाट बनाउनु खोज्नुभयो, अब मैले भने वेन बनाउनु भयो है, अनि वेयर बनाउनु भयो, कहाँ, कहिले, किन, कसरी योजना बनाउँछ, सबै क्वेसनहरू आइहाल्यो। अब के बनाउँछ उसले भन्नुभयो भनेदेखि अब यो प्लान चाहिँ हट्छ। फेरि यो बुझ्नुहोस्, किनभने जुन डब्लुएच क्वेसनले जुन आन्सर रिक्वायर गर्छ, त्यो उसले आन्सर निड गर्छ, त्यसलाई चाहिन्छ नि, त्यो आन्सरलाई हटाउनु पर्छ। अर्थात् क्वेसन र आन्सर एकै ठाउँमा त हुने कुरै हुँदैन। तसर्थ वाट बनाउनु पर्यो नि, वाट डज ही मेक क्वेसन मार्क दिनुपर्छ। अ प्लान हट्यो, यति मात्रै फरक हो। यसरी तपाईँले सजिलैसँग डब्लुएच क्वेसन, यस नो क्वेसन बनाउन सक्नुहुन्छ। सजिलो प्याटर्न यो, बेकार होइन हरेक फर्मुला रिसाइड गर्नु, र आज फर्मुला रिसाइड गर्नु फेरि साँझ बिर्सिहाल्छ। फेरि कन्सेप्ट बुझ्ने हो, सजिलो तरिकाले कन्सेप्ट तपाईँले बुझ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। अवश्य पनि सेन्टेन्स बनाउन अप्ठ्यारो कुरो छैन, अवश्य पनि सक्नुहुन्छ, गाह्रो छैन। अब मैले अरू एउटा प्रकारको सेन्टेन्स मैले तपाईँलाई भन्न गइरहेको छु। जस्तै तपाईँले यस नो क्वेसन र डब्लुएच क्वेसन एउटैमा पनि जोडेर तपाईँले बनाउन सक्नुहुन्छ। एउटैमा जोडेर एउटा कम्बाइन्ड अफ डब्लुएच क्वेसन एन्ड यस नो क्वेसन बनाउन सक्नुहुन्छ। अब हेर्नुहोस्, त्यो क्वेसन हामी बनाएर हेरौँ। एउटा तपाईँलाई आइडिया दिन्छु म है, त्यो कन्सेप्ट मात्रै बुझ्नुहोस् कि धेरै कुराहरू चाहिँ गर्नै पर्दैन नि हैन। एउटा सेन्टेन्स बनाएपछि तपाईँले अन्य फर्म गर्न सक्नुहुन्छ। यदि तपाईँलाई समस्या छ हाउ टु फर्म सेन्टेन्स है, सबभन्दा ठुलो सेन्टेन्स बनाउनु। एउटा सेन्टेन्स भनेको कम्प्लिट ल्याङ्ग्वेज हो, मैले त पटक भनिसकेको छु। र तपाईँले एउटा सेन्टेन्स बनाउन सिक्नको लागि धेरै प्रयास गर्नुपर्छ। त्यही सेन्टेन्स हामी 0 लेभलबाट सुरु गर्दैछौँ है त। अन्य थुप्रै भिडियो लेसन्सहरू छन् जो तपाईँलाई आवश्यक पर्छ, अवश्य पनि वाच गर्नुहोस् र त्यसबाट नलेज गेन गर्नुहोस् है। र मैले तपाईँले सिकाएका कुराहरू सजिला छन्। यदि तपाईँले त्यस्तो समस्या छ है, तपाईँले कुनै पनि सेन्टेन्स बनाउँदै गर्दा तपाईँले जुन किसिमको एउटा प्रब्लम चाहिँ क्रिएट भएको छ भने अवश्य पनि कमेन्ट गर्नुहोस्, त्यसलाई म एड्रेस गर्नेछु है त। अब हाम्रो जस्तै एउटा मैले भने कम्बाइन्ड, डु यु नो, के तिमीलाई थाहा छ,
Why did she marry to him? अब हेर्नुस् एउटा मैले सेन्टेन्स बनाएको छु यहाँनिर दुईवटा सेन्टेन्स तपाईले कम्बिनेसन अफ सुरुमा हेल्पिङ भर्ब आयो यो के हो त यसनो क्वेशन बन्यो फेरि एउटा व्हाई डिड सी म्यारिड टु हिम अर्को डब्ल्युएस क्वेशन बन्यो त वाइ क्वेशन बन्यो दुईवटा क्वेशन के तिमीलाई थाहा छ किन उनले उसलाई बिहे गरिन् भन्ने क्वेशन तपाईले बनाउनु भयो अब यो क्वेशन बनाउँदै गर्दाखेरि यहाँनिर अगाडि हेल्पिङ भर्ब आएको छ हेल्पिङ भर्ब आयो भने यसनो क्वेशन बनिहाल्यो र पछाडी पुनः तपाईले डब्ल्युएस क्वेशन बनाउनको लागि डब्ल्युएस क्वेशनको एउटा प्याटर्न राख्नु भयो यो प्याटर्न राख्नु भयो अर्थात डब्ल्युएच वर्ड राख्नु भयो त्यसपछि फेरि यसनो क्वेशन बन्यो यसनो क्वेशन को अगाडि डब्ल्युएच वर्ड राखेपछि डब्ल्युएस क्वेशन बन्छ यो अघि हामी मेन्सन गरिसकेको कुरो हो अब हेर्नुस् यहाँनिर यो खालको एउटा क्वेशन बन्यो अब यहाँनिर दुईवटा क्वेशनहरु बने एउटा यो यसनो क्वेशन र एउटा यो डब्ल्युएच क्वेशन अब यसो हुँदाखेरि के गर्नु पर्यो भनेदेखि दुईवटा क्वेशनहरु आवश्यक हुँदैन यो एउटा मेयर दिनुस् ल यसरी बनिहाल्यो अब डिड मेट्नु भयो तपाईले पास्टमा राख्दै हुनुहुन्छ हो भनेदेखि अब यो म्यारीलाई के गर्नु पर्यो त म्यारिड गर्नु पर्यो भिटुमा लैजानु पर्यो यो एडजेक्टिभ पनि हुन्छ हामीले म्यारिड यो अहिले हामी यहाँनिर के त भर्बमा प्रयोग गरेछौं ल टु यसरी भन्छ दुईवटा क्वेशन बन्यो यसमा यसनो क्वेशन अनि डब्ल्युएस क्वेशन सँगै आएको छ डु यु नो के तिमीलाई थाहा छ व्हाई सी म्यारिड टु हिम उनले उसलाई किन बिहे गरिन् अब यस्तो खालको क्वेशन बनाउन सकिन्छ अब यसमा तपाईले जोड्दै जानुहुन्छ हाउ तपाईले हाउ बनाउनु भयो भने डु यु नो हाउ सी म्यारिड टु हिम के तिमीलाई थाहा छ कसरी उनले उसलाई बिहे गरिन् व्हाई किन गरिन् व्हेन कहिले गरिन् व्हाई कहाँ गरिन् यसरी हामी दुईवटा क्वेशनहरु एउटै सेसनमा बनाउन सक्छौं यो सजिलो मेथड हो तपाईलाई कुनै गाह्रो छैन है त यसरी चाहिँ वर्ड राख्दिनुस् सेन्टेन्स बनाउन सक्नुहुन्छ अब अर्को खालको सेन्टेन्स जो सरल छोटो एउटा हैन इन सर्ट पनि हामी सेन्टेन्स फर्म गर्न सक्छौं डब्ल्युएस क्वेशन बेसिस सेन्टेन्स जस्तै हेर्नुस् अब यहाँनिर एउटा मैले भर्ब राखेको छु डु राख्नुस् यहाँनिर अब क्वेशन मार्क दिनुस् अब यहाँनिर अब तपाईले डब्ल्युएस क्वेशन बना यसरी बनाउन सक्नुहुन्छ हेर्नुस् है व्हाट टु डु को अर्थ हुन्छ के गर्ने हाउ टु डु कसरी गर्ने when to do कहिले गर्ने where to do कहाँ गर्ने यसरी पनि क्वेशन बनाउन सकिन्छ यसरी पनि क्वेशन बनाउन सकिन्छ यसै whom to say to कसलाई भन्ने यो हटाएर पनि तपाईले बनाउन सक्नुहुन्छ हो राख्दैन who to say to कसलाई भन्ने अब अर्को यसरी पनि बनाउन सक्नुहुन्छ यसो यो who to sing for कसको लागि गीत गाउने यसले यसरी एम पनि थप्न सक्नुहुन्छ हुम बनाए पनि हुन्छ हुम बनाउनु भयो पनि एउटै कुरो हो यो अब्जेक्टमा भएको छ हु पनि अब्जेक्ट पनि हुन्छ हुम टु सिङ फर कसको लागि गीत गाउने हो यसरी पनि टु राखेर भर्ब र डब्ल्युएस वर्डको बीचमा टु राखेर पनि सेन्टेन्स बनाउन सकिन्छ है त सजिलो छ डब्ल्युएस क्वेशन बनाउनलाई अप्ठ्यारो छैन हामी डब्ल्युएस वर्ड्स अनि यसरी प्याटर्न भोग्नै पर्दैन के डब्ल्युएस वर्ड एक्जुलरी भर्ब सब्जेक्ट मेन भर्ब डट डट अनि त्यसपछि अब्जेक्ट अनि के आउँछ अनि क्वेशन मार्क लास्टमा फेरि त्यसलाई मेमोराइज गर्यो बच्चाले फेरि बिर्सिहाल्छ सेन्टेन्स कसरी बनाउनु त
कसरी क्वेसन बनाउने, कसरी यस्तो क्वेसन, डब्ल्युएच क्वेसन, सेन्टेन्स कसरी बनाउने, कसरी इम्पेरेटिभ, विभिन्न टाइप अफ सेन्टेन्स कसरी बनाउने, त्यो कुनै प्याटर्न चाहिएन। एउटै सेन्टेन्स तपाईले अरेन्ज गर्ने मात्रै फरक हो। हाउ टु पुट इन करेक्ट अर्डर, कसरी करेक्ट अर्डरमा राख्ने, यति मात्रै कुरो हो। त्यसलाई मिलाएर यताउता राख्न सकिन्छ, सेन्टेन्स बन्छ। कुनै प्याटर्न चाहिएन। मैले भनिसकेँ तपाईलाई फर्मुला चाहिँ मेमोराइज गर्नु पर्यो, टेन्सको मात्र 12 वटा, अनि चाहिँ प्यासिभमा मात्रै 8 वटा 20 फर्मुलाहरू तपाईले रिसाइट गर्नुपर्ने हुन्छ सेन्टेन्स फर्मुलालाई, त्यो सेन्टेन्स बनाउनलाई आवश्यकै छैन है। एउटा कन्सेप्ट मात्रै बुझ्ने हो। र त्यसमा चाहिँ महत्त्वपूर्ण एउटा वर्ड हुन्छ प्रपोजिसन। प्रपोजिसनको अति नै ठुलो रोल हुन्छ सेन्टेन्सको लागि। त्यो चीज पनि मैले तपाईलाई सिकाउने छु। प्रपोजिसन कसरी युज गर्ने त्यो तपाईले विभिन्न भिडियो लेसनहरू हेर्न सक्नुहुन्छ, अलरेडी बनाइएका छन्। त्यो वाच गर्नुहोस्, तपाईले त्यसबाट थाहा पाउनुहुनेछ विभिन्न सेन्टेन्स बनाउने तरिकाहरू। अरू सेन्टेन्स एउटा कुरो के छ भने सेन्टेन्स जो मेमोराइज गरिन्छ नि त, यो विभिन्न सेन्टेन्सहरू हामीले मेमोराइज गर्ने, त्यो सेन्टेन्स मेमोराइज गर्न पोसिबल छँदै छैन नि। सेन्टेन्स कसरी तपाईले दैनिक 20 वटा सेन्टेन्सहरू मेमोराइज गर्नुभयो भने अरू 3 दिनभित्र त एउटा पनि माइन्डमा हुँदैन। त्यो सेन्टेन्स पनि मेमोराइज गरेर हुने कुरो, रिसाइट गरेर हुने कुरो हुने कुरै होइन। सेन्टेन्स मेमोराइज गर्न छोडिदिनुहोस्, यद्यपि रङ बनाउनुहोस्, प्रयास गर्नुहोस्, तर मेमोराइज नगर्नुहोस्, त्यो बेकार छ। त्यसबाट कुनै तपाईलाई बेनिफिट हैन, त्यसबाट कुनै उपलब्धि चाहिँ छैन। मेमोराइज नगर्नुहोस्। ट्राई टु मेक सेन्टेन्सेस, ट्राई योर बेस्ट। अफ कोर्स यु क्यान मेक सेन्टेन्सेस बट डोन्ट रिसाइट सेन्टेन्सेस, इट्स इम्पोसिबल। असम्भव कुरो हो, सम्भवै छैन नि। घोकेर साध्य हुन्छ र सेन्टेन्स पनि, भाषा पनि घोकेर साध्य हुन्छ, सम्भवै छैन, घोक्नु हुँदैन, मेमोराइज गर्नु हुँदैन। कन्सेप्ट बुझ्नुहोस्, सजिलो छ है। आजको भिडियो लेसन अति नै इम्पोर्टेन्ट थियो है। यो सामान्य तपाईलाई मैले हाउ टु फर्म यस नो क्वेसन, हाउ टु फर्म डब्ल्युएच क्वेसन भन्ने दिएको, एउटा मैले तपाईलाई कन्सेप्ट मात्रै बुझाउन खोजेको। अब हामी यसलाई डिटेली बनाउन सिक्नेछौँ। विभिन्न तरिकाले डब्ल्युएच क्वेसन्सहरू बनाउन सकिन्छ, यस नो क्वेसनहरू बनाउन सकिन्छ, ट्याग क्वेसन बनाउन सकिन्छ, अनि सेन्टेन्स फर्म गर्न सकिन्छ। विभिन्न प्रकारका सेन्टेन्सहरू बनाउन सकिन्छ। कम्पाउन्ड सेन्टेन्स, कम्प्लेक्स सेन्टेन्स, सिम्पल सेन्टेन्स त हामी बनाइसक्यौँ। जस्तै डिक्लेरेटिभ सेन्टेन्स, मिक्स सेन्टेन्स, एउटै सब्जेक्टलाई पनि लामो बनाउन सक्नुहुन्छ, अब्जेक्टलाई लङ बनाउन सक्नुहुन्छ। नन प्रोग्रेसिभ भर्ब, रेगुलर भर्ब, इन्ट्रान्जिटिभ भर्ब, इरेगुलर भर्ब, ट्रान्जिटिभ भर्ब, विभिन्न खालका भर्बहरूको पनि फरक हुन्छ। त्योबाट पनि सेन्टेन्स बनाउने तरिकाहरू फरक हुन्छ। अवश्य पनि भिडियो लेसनहरू तपाईलाई मन पर्छ या पर्दैन, यदि तपाईलाई फिडब्याक चाहिएको छ भने अवश्य पनि कमेन्ट गर्नुहोस्। आई विल सपोर्ट यू, प्लिज बिलिभ मी, ट्रस्ट मी। थ्याङ्क यू फर वाचिङ द भिडियो। थ्याङ्क यू, हेभ अ नाइस डे। थ्याङ्क यू।